उहाँ हजुरबाको तालुमा चिप्लेटी खेल्ने पो भन्यो। यी शास्त्रमा मोरल भएको देख्दा पनि इन्डस्ट्री त सिद्धिन्छ जस्तो लाग्यो त मलाई। मोरल सावधान, उहाँभित्र त सुन खाने, तामा खाने, पित्तल खाने छ रे। उहाँलाई कसरी अपहरण गर्न सक्छ? लौ न, सुरक्षाकर्मी कहाँ हुनुहुन्छ? उहाँको नामै डिएसपी, कामै डिएसपी। अहिले 70 वर्ष पुग्नुभन्दा पुग्दाखेरि पनि अब यस्तो जवान छु। हेर्नुहोस्, आजको मुख्य आकर्षकको केन्द्रबिन्दु कलाकार तपाईहरु जसको प्रतीक्षामा हुनुहुन्छ कुनै कलाकारलाई म यो मञ्चमा आमन्त्रण गर्न चाहन्छु। निकै चर्चित हास्य टेलिश्रृङ्खला नेपाल टेलिभिजनमा तपाईहरुले हेर्नुहुन्छ मेरी वास्तैमा। उहाँलाई दारी बाको उपनामबाट चिनिन्छ। उहाँको असली नाम हो सुरवीर पण्डित, वरिष्ठ हास्य कलाकार, कलाकार पनि कलाकार आदरणीय सुरवीर पण्डित दारीबा। र अर्को उहाँको जोडी चम्सुरी आमा है, पल्पसा डङ्गोलको जोडीलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। एकचोटि सबैले हातमाथि गरेर ताली बजाएर स्वागत गर्नुपर्छ हजुर उहाँहरूलाई। धन्यवाद। आशीर्वाद दिनको लागि, हौसला दिनको लागि पाल्नुभएका सम्पूर्ण आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई म नमन गर्न चाहे। नमस्ते हजुर। नमस्ते। नमस्ते हजुर। धन्यवाद हजुर। यो हाम्रो राजु बाबुको समूहले निकै भावुक बनाएर जानुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। मलाई पनि सन्चो छैन हजुर, एकदम टाउको दुखिरहेछ, एकदम तल खुट्टादेखि माथिसम्म एकदम सन्चो छैन हजुर। डाक्टर साहब कहाँ हुनुहुन्छ? डाक्टर साहब हजुर टोइलेट जानुभएको छ? कहाँ जानुभयो होला त? टाउको दुखिरहेछ, हेर्नुहोस् न। औषधि नखा होइन, हेर्नुहोस् औषधि खाएको हो। अब टाउको यहाँ दुखिया छ, औषधि खाएको पेटमा पुग्यो। के गर्ने होला त बहिनी? बहिनी हाँस्नुहुन्छ, कस्तो अप्ठ्यारो। यो टाउको दुखिया औषधि पेटमा पुगेपछि टाउको अलिक धेरै ढिला पिछे हुन्छ क्या अरे। मलाई यो टाउको तल खुट्टा माथि गरेर कसैले मद्दत गरिदिनु भए पनि हुन्थ्यो। ल हजुर आउनुभयो हो? ल हजुर आफै यति सानो हुनुहुन्छ, लडाइदिनुहुन्छ, भइहाल्यो, हजुरले नगर्नु होला हजुर। मलाई कसैले मद्दत गर्नु न हजुर, मलाई टाउको तल खुट्टा माथि गरेर। भाइको कपाल कति राम्रो, तुलसीको काँडा जस्तो। आफ्नो त कपाल पनि छैन, हेर्नुहोस् यस्तो छ। भाइको यो कपाल देखेर रहर लाग्यो। अघि यहाँ डाक्टर साहबलाई भेट्न भनेर आएको, एउटा सानो नानी र आमा हिँडिरहेको छन्। सानो नानीले के भयो भने उहाँ हजुरबाको तालुमा चिप्लेटी खेल्ने पो भन्यो। कस्तो बिजोको होला। ए भाइ, डाक्टर साहब टोइलेटबाट निस्किनु भएन? खाना खान जानुभयो? यहाँ बिरामी आएको छ भनिदिनु न। कस्तो अप्ठ्यारो हजुर। भेटनरी डाक्टर त यहाँ हाम्रो कहाँ जानुभयो? दीपक खड्का सर भेटनरी डाक्टर त यहीँ हुनुहुन्छ नि। भेटनरी डाक्टर हुँदैन बाबु, आफै जाँच्नुहोस्, तपाईँ आफै जाँच्नुहोस्। अब डाक्टर साहबले अस्ति नै झोल औषधि एउटा दिनुभयो र भन्नुभयो यो औषधि लानुहोस्, बिहान उठ्ने बित्तिकै 2 चम्चा, चिया खाएर 2 चम्चा, खाना खानुभन्दा अगाडि 2 चम्चा, खाना खाएर 2 चम्चा, 1 बजे 2 चम्चा, 3 बजे 2 चम्चा, साँझ 6 बजे 2 चम्चा, खाना खानुभन्दा अगाडि 2 चम्चा, सुत्नुभन्दा अगाडि 2 चम्चा खानु भनेर दिनुभएको। आफ्नो घरमा यति धेरै चम्चै थिएन, भरेपछि एउटै चम्चा भए पुग्ने रहेछ। अस्ति नै विषय भइसक्यो, के गर्ने होला? कस्तो आपत परेको। फेरि डाक्टर साहबले भन्नुभयो तपाईँ यो फलफुललाई राम्रोसँग धोएर बोक्रा सहित खानुहोस्, ठिक हुन्छ पनि भन्नुभएको हो। घर गएको बुहारीले यो नरिवलको जट्टा सहितको चाहिँ राखेकी रहेछ, त्यसलाई धोएर खाने भएको, झन्डै चिलिम फर्किया। लौ न डाक्टर साहब। ए भाइ, डाक्टर साहब के मोमो खाने अर्क्यो कि क्या हो? आइपुग्नु भएन। लौ न के गर्ने होला। ए बहिनी यो कालको गर्लफ्रेन्ड हो तपाईँ? लौ न त्यति बोलाइदिनुहोस् न बहिनी। म मर्न चाहन्छु बहिनी, म बाँच्न चाहन्न। के गर्ने होला त? ए बहिनी चाहिँ अलिकति असल हुनुहुन्छ जस्तो। बहिनीले भए पनि भाइले भए पनि एकचोटि मेरो छोरा बुहारीले फोन गरिदिनुहोस् त। म आज यो नारायणपुरमै झिरी बोलाएको छु। एकचोटि चाहिँ यो हरियो बास र कात्रो लिएर यो नारायणपुर दाङमा जानु भनिदिनुहोस् त। फोन नम्बर 9841 टिप्नुहोस् त बाबु। 9841 बाँकी नम्बर कहाँ हालिस् गरिदिनुहोस् न बाबु।
पोस्टपेड पनि छ 98,510 चुप लाएर बस। एनसेल 3-3वटा नम्बर किन भाइ एउटामा गरिदिनुहोस् न। एनसेल पनि छ छनलाई 98-022 डायल गरिस् कि कुटाइ खाइस् ल त भाइको त्यति गरिदिनुहोस् न। के अरे सन्तपुरमा घर हस्तान्तरणमा छ अरे, साँच्ची हो त? उता छोरा बुहारीले घर हस्तान्तरण, म यता यमराजलाई हस्तान्तरण होला त पो भयो त। डाक्टर साहब एकैछिन आउँदैछु। डाक्टर साहब भनेर बोलाएको त डाक्टर नि साहब पो एकैछिन आउँदैछु भन्नु। कति मिठो आवाज, उहाँको आवाजले त मेरो आदि रोग नै निको भयो। स्वर त यति मिठो छ, मान्छे झन् कस्तो हुनुहुन्छ होला गाँथे? ए भाइ मान्छे झन् कस्तो हुनुहुन्छ होला त? लौ न ए भाइ, उहाँ मान्छे कस्तो हुनुहुन्छ होला त? लौ न। 5, 6, 7, 8. ए बुहारी ल यी सासुआमा मोडल भएको देख्दा पनि इन्डस्ट्री त सिद्धिन्छ जस्तो लाग्यो त मलाई। आफ्नो मोडल जहाँगरै हुन्छ आफूलाई यहाँ मान्छेको जवानी त देखिर हो, भुइँसीको जवानी त पहिलो फेरि देखिएका भन्ने छोडिदिन्छु आवाज। सावधान ए भाइ, सावधान ए भाइ, सावधान। लौ न सावधान, उहाँभित्र त सुन खाने, तामा खाने, पित्तल खाने छ अरे। उहाँलाई कसरी अपहरण गर्न सक्छ? लौ न सुरक्षाकर्मी कहाँ हुनुहुन्छ? अनि उहाँको जवानी ब्लास्ट हुनेवाला छ अरे। केही गरी उहाँको जवानी ब्लास्ट भयो भने यहाँ नजिक बसेको मलाई केही त हुँदैन नि भाइ, केही हुँदैन। होइन म यहाँ कहाँ, यो अस्पतालमा आएँ कि डान्स बार रेस्टुरेन्टमा आएँ, कहाँ आएँ म? डाक्टरले नाच्नु हुँदैन भने कहीँ लेखेको छ? कहीँ लेखा छ कि हेरौँ त। के कहाँ देखाउँछ गरी हेरेको? अब होइन काँचै खानालाई म बाँदर हुँ र? मैले होइन, कहिले भनेको छु? तपाईँको अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प 1 घन्टा अगाडिदेखि आएर लौ न मलाई जात दिनुहोस्, म बिरामी हुँ भनेर भनिरहेको छु। तपाईँ को अरे? म बिरामी हुँ हजुर अरे। मान्छे हेर्दा हरामी जस्तो देखिन्छ। होइन अस्पतालमा यो नक्कली डाक्टरको बिग्बिगी धेरै बढ्यो भन्ने सुनेको थिएँ। वास्तविक नक्कली डाक्टर तपाईँ नै पर्नुभयो कि क्या हो? के रे? तपाईँ नक्कली डाक्टर? के रे? मलाई जाँच दिनु न भने। अस्पतालमा ल बस्नुहोस्, तपाईँलाई जाँच्ने होइन? मलाई जाँच्नु पर्यो। यो सरकारी अस्पताल हो, 3 पुस्ती चाहिन्छ। ल बस्नुहोस्, पहिला 3 पुस्ता दिनुहोस्। ल मारे ल आउनुहोस् यहाँ बस्नुहोस्, लेख्नु पर्यो यहाँ, बस्नुहोस् त्यहाँ। ल पहिला भन्नुहोस् तपाईँको बाजेको नाम के हो? मतलब सर्टकटमा डिआइजी, पुरामा देवेन्द्र गिरी। बाउको नाम चाहिँ के? बाउको नाम डिएसपी। फेरि डिएसपी रे। अब न सशस्त्रको न जनपदको उहाँको। अनि कहाँको त? कहाँको? उहाँको नामै डिएसपी, कामै डिएसपी। नामै डिएसपी, कामै डिएसपी रे। डिएसपी दारू खानी स्वास्नी पिट्नु, उहाँको चाहिँ डिएसपी नाम हो। मान्छेको अनुहार हेर्दा पनि दारू खाएर स्वास्नी पिटेको छोरा जस्तो देखिन्छ नि, हो के भन्नुहोस् त? तपाईँको नाम चाहिँ के? मेरो नाम चाहिँ हाम्रो 3 पुस्तामा अलिकति फरक खालको नाम छ डाक्टर साहब। मेरो नाम चाहिँ केपी। केपी? केपी। अब यो केपी चाहिँ के हो नि फेरि? ल मलाई पो सोध्नुहुन्छ, पढेको गरेर डाक्टर हुने तपाईँ अब केपी भने के भनेर मलाई सोध्नुहुन्छ? आफै पत्ता पढेको डाक्टर भएर मान्छेको जाँच पो गर्ने, नाम पत्ता लगाउने हो मैले? नाम पनि पत्ता लगाउनु पर्छ। मैले पत्ता लगाउनु पर्यो? तपाईँले नै पत्ता लगाउनु पर्यो। केपी ल पत्ता लाग्यो। यति ह्यान्डसम मान्छे है, यस्तो दारी पाले मान्छे, यति ह्यान्डसम मान्छेको नाम केपी भन्दा अरू त हुनै सक्दैन है। भनौँ भनौँ केपी भनौँ है त? केपी भनौँ। केपी
के यानी कुकुर निको पुई हजुरको नाम पनि पत्ता लगाएँ डाक्टर साहब मैले। अब सोधेको छैन के पत्ता लगाए होइन हजुरले नसोधे पनि मैले हजुरको नाम पत्ता लगाएँ। कस्तो जबरजस्ती मान्छे होला होइन जबरजस्ती होइन हजुरको नाम भन्नु के हजुरको नाम चाहिँ बिबिसी बिबिसी फेरि भन्नु होला बिबिसीमा समाचार भन्ने म भने भन्नु होला बिबिसी अर्थात् बुढी बुढी चुहा बिरामी मान्छेले चाहिँदैन चेक गर्न हो चेक गर्नु चेक गर्नुपर्छ कि पर्दैन लाउनु चाँडो गयो भित्र सुत्नु मलाई हजुर सुत्नु भित्र चेक गर्छु म सुत्ने गर्छु। उतार्नु परेर सुत्ने कि घोप्टो परेर ल न उकालो न घोप्टो कोही के ल कोदिनी पर्दैन गयो बस्नु यही बस्नु यही चेक गर्छु चाँडो ल बस्नु कस्तो कस्तो बिरामी आउँछ भने आमा खै चेक गर्नु पर्यो आमा चेक गर्नु पर्यो खै अनि के मैले छोडेपछि हाहा र हुहु गर्छु के हो यो अरू केही भएन डाक्टर साहब हजुर जस्तो बिबिसी डाक्टर नजिक आएर मुटुको धड्कन पर्यो नमस्ते म चेक गर्छु ए ए लाम सास फेर्नुहोस् ल खत्तम के हो खत्तमै भयो ल न के खतम हो तपाईँको शरीरको एउटा अङ्गै छैन ल न गुहार मेरो शरीरको एउटा अङ्ग छैन रे मेरो शरीरको एउटा अङ्ग छैन होइन तपाईँको ढङ्ग चाहिँ छैन किन होइन यो ठाडो कानमा लाएर जाँच्नु पर्दैन कस्तो नक्कली कस्तो बिर्सेको ल अब राम्रो लाग्छ बस्नुहोस् तेरिका बस्नुहोस् यहाँ राम्रोसँग ल जाँच्नु ल यहाँ हो यहाँ हो आइया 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 मरे आइया मरे आयो आयो ल लाउनु मरे आइया के भयो आइया अनि के भयो ल आइया यो मान्छे आइया खुट्टामा आइया ए भगवान आज के भइरहेको के मलाई अब यो बिरामीलाई के गर्ने होला गोलेमाको खुट्टाले दुनिया खुट्टा झिकेर के भयो बिरामी बा यो कति राम्रो दारी है तपाईँले यो दारी किन पाल्नु भा दारी सेतै हो दारी सेतै त्यो नजरले हो कि त्यो अधरले हो कि यो ठिटाको दारी सेतै अहिले एकजना बाले सोध्नुभयो तपाईँ दारी बा होइन भने दारी पालेको मान्छे बा नभएर आमा हुन्छ अनि सोध्नुभयो तपाईँको दारी चिलाउँदैन भने दारी चिलाए के भयो आफ्नो दारी त हो फर कुनाइदिने होइन अनि दारीमा जुम्रा पर्दैन भनेर पनि सोध्नुभयो ए बाबा दारीमा पर्ने भनेकै जुम्रा हो दारीमा बाघ भालु अजिङ्गर पर्ने भए पो चिन्ने म त हरेक बिहान अगाडि थाल राख्छु अनि दारी चाहिँ काहीँले कोर्छु र जुम्रा राख्छु त्यो जुम्राको सुप त्यो जुम्राको सुप खाने गर्छु हेर्नु त्यसले गर्दाखेरि अहिले 70 वर्ष पुग्दाखेरि पनि अब यस्तो जवान छु हेर्नुहोस् दारीको सुप फेरि मेरो सम्धी मुला सागलाई चाहिँ दारी फ्राई के अरे दारी फ्राई रे जुम्रा फ्राई मनपर्छ हेर्नुहोस् अलिकति जुम्रा चाहिँ फ्राई गरेर टिफिन बक्समा हालेर सम्धीलाई पठाइदिन्छु हजुरहरू पनि दारी पाल्नुहोस् जुम्रा पाल्नुहोस् जुम्रा फ्राई गरेर सम्धीलाई पठाइदिनुहोस् र सम्धीको र आफ्नो सम्बन्ध प्रगाढ गर्नुहोस् एकछिन हजुर खर्सानी पिरो हुँदैन सबै खर्सानी पिरो हुँदैन सुट टाई लाउँदैमा हिरो हुँदैन दारी पाल्दैमा बुढो हुँदैन सत्य एकछिन कस्तो बेला अनि एकदमै यहाँको यो नारायणपुरकै डन जस्तो हुनुहुँदो रहेछ मलाई एकछिन यसो हेर्नु पर्यो ए दारी गरेर चिच्याउनु भयो मैले बढ्लाई पनि भन्ने सबै सिङ खाक हुँदैन जतिसुकै जाडो भए पनि मङ्सिर माघ हुँदैन बिरालोले जतिसुकै चिच्याए पनि बाघ हुँदैन मैले यही भन्ने एकछिन सबैको आफ्नो विशेषता हुन्छ हेर्नुहोस् जङ्गलको शोभा झाडीमा हुन्छ नारीको शोभा सारीमा हुन्छ पुरुषको शोभा दारीमा हुन्छ हो कि अब सत्य होइन एकछिन म एकछिन गएर निदान यो दारी नबुझ्नेको लागि दारी हो
उहाँ यो बहिनीको लागि उहाँ बहिनीको लागि यो सुन्दर फुलबारी यो जुङ्गा नबुझ्नुको लागि जुङ्गा हो गाईका सिलु भट्टराईको लागि यो सयपत्री फुलको थुङ्गा हो सत्य नभने अहिलेलाई यति रहेछ अहिलेलाई वास्तवमा फेरि यो दारी जुङ्गा चाहिँ मैले मेरै छोराको लागि पालेँ अहिलेलाई यति भने छोराले जहिले पनि दारी पाल्नु छ साथी सुहाउँछ भने एक दिन सोध्यो होइन मैले दारी पाल्दा कस्तो देखिन्छु भने त ओहो बा तपाईँले दारी पाल्दा यति सुहाउँछ कि काटी कुटी तपाईँ त एकदमै राम्रो झुसिल गिराफ्तो देख्नु पछि भएन भनेर दारी काट्न गएँ हजान साहबले दारी काट्दै जानुभयो च्वाटो छाला काटिदिनु भयो ए भाइ साहब के गर्नु भने त चिन्ता नगर्नुहोस् हामी दारी काटेको मात्रै पैसा लिन्छौँ छाला काटेको लिँदैन अरे पछि दारी काटेर घरमा आएर धुर्मुसीलाई सोध्यो ए धुर्मुसी तैँले दारी पाल्दाखेरि मलाई झुसिल गिराफ्तो देखिन्छ भने होइन अहिले दारी काटेर आएको छु लवन कस्तो देखिन्छु ठ्याक्कै काटीकुटी खौरेको बढे गुराँसो देखिन्छ भन्यो होला हो त तपाईँ सकिन दारीको कुरा अहिलेलाई यति नै मलाई अलिक बिराम जातो छैन मलाई बस्नु त्यहाँ बस्नु पहिले मलाई जात दिनु त्यहाँ गएर बस्नु ए हो वान ल मलाई जात दिनु बस्नु न बस्नु ए भयो कस्तो बिरामी आउँछ के यहाँ यहाँ कानमा पनि खुट्टा त्यही त फेरि खुट्टामा कुल्ची दिनु न ल डान्स सुन्नुहोस् यहाँ हो अलि तल यहाँ हो अलिकति तल यहाँ हो अलिकति तल यहाँ हो अलिकति तल कति छाला बिरामी रहेछ त्यहाँभन्दा तल पनि कसरी जान्थे ए भगवान् मेरो घुँडा पनि दुख्छ के घुँडा दुख्ने भएपछि तल भन्नु परेन के घुँडा टाउका माथि हुन्छ र कस्तो गौटर कहाँ जात म तपाईँलाई अब जाँदिने सोध्छु तपाईँलाई के हुन्छ ल भन्नुहोस् त मलाई के चाहिँ हुँदैन मलाई नभएको रोगै छैन सबै रोग छ के हुन्छ भन्नुहोस् त त्यो सब मलाई छ नि मलाई यो भन्न पनि अलि अप्ठ्यारो लाग्छ मेरो सट्टा हजुरले भनिदिनु हुन्थ्यो कि म आफै भन्नु पर्छ के हुन्छ मलाई छ नि यो एकदम अप्ठ्यारो लागेर आउँछ के हुन्छ के मलाई यो ब्रेस्ट पनि दुख्छ मेरो अरू के हुन्छ मलाई मेरो पाठेघर पनि एकदमै दुख्छ होइन तपाईँ डक्टर होइन कि क्या हो मलाई चेक गरौँ एकचोटि मलाई चेक गरौँ म पहिला तपाईँलाई चेक गर्छु ए भगवान् कस्तो दिन आए अस्पतालमा आएर बिरामीले डक्टरलाई चेक गर्ने रे अब के हुन्छ मलाई थाहा छैन तपाईँ त बस्नु पहिले म तपाईँलाई चेक गर्छु ल बस्नुहोस् यस्तो दिन पनि देख्नु पर्यो भगवान् तपाईँको नाम के हो मेरो नाम सोनी तपाईँको बाको नाम सामसुङ बाजेको नाम मोटोरोला अनि तपाईँको श्रीमानको नाम नोकिया पहिला सबै शाखा सन्तानको नाम त मोबाइल कम्पनीबाट राखेर छ तर हजुरको नाम सोनी चाहिँ अलिक सुहाएन के गर्छ के हुनु पर्थ्यो त हजुरको अनुहार पनि यो भैँसी जस्तो कालो कालो भएको हुनाले हजुरको नाम चाहिँ ब्ल्याकबेरी हुनुपर्ने अनि हजुरको श्रीमान बाइ द वे के काम गर्नुहुन्छ किन चाहियो के मेरो श्रीमानको कुरा होइन भए पनि भन्नु न हजुरको श्रीमान के काम गर्नुहुन्छ साइकलमा हावा भन्ने काम गर्छ ल मैले गेस गरेको थिएँ हजुरले पनि गेस गर्नु होला हेर्नु नि हेर्दै हावाभरिया बेलुन त डम्म पर्नु अनि अहिले हजुरको श्रीमान कहाँ हुनुहुन्छ मेरो श्रीमान हजुरको श्रीमान मेरो श्रीमान हजुरको श्रीमान यहाँ हुन्छ कसरी म तपाईँको श्रीमान के भन्नुभयो तपाईँले के चाहिन्छ त्यो कुराहरू बसेर बिरामी मान्छेबाट त्यहाँ बस्नु माफ गर्नु होला डाक्टर साहब हेर्नु न मलाई यो के रोग भइरहेछ एकदम औडा हुन्छ एकदमै सटपटी हुन्छ म पानी खाऊ है म कहाँको पानी हो एकदम राम्रो जाडो पानी हो राम्रो पानी हो के राम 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 मैले हेर्नु जाडको पानी खानेदेखि जाडको अनुहार पनि हेर्ने गरेँ होइन अरे के दिनमा जाडको मलाई जात दिनु न तपाईँ बस्नुहोस् के तपाईँ एकजना मात्र जाते हो मैले अस्पतालभरिमा तपाईँ खुद बस्नुहोस् म चेक गर्छु लाउनु डाक्टर साहब लाउनु बिन्ती डाक्टर साहब
जो कस्तो गरे कलाम सासु जीवन निकाल्नु ल हेर्नु तेरी के मुख हुँदै छिरेर जाँदिन लाग्नु हो कि हयोमा नआपरिको कति कति अहिले मुख च्यातिएर मेरो काममा पुग्यो भने तपाईँले सिलाइदिनुहुन्छ लाउनु त ए भगवान् ए डाक्टर साहब मेरो रोग पत्ता लाग्यो मलाई जाति हुन्छ होइन त अब तपाईँको रोग पत्ता पनि लाग्यो निको पनि हुन्छ मैले भनेको छु भने निको हुन्छ म त भन्न सकिन्न ए हजुरले भने जस्तो गऱ्यो भने रोग निको हुन्छ निको हुन्छ म आफ्नो रोग निको हुन्छ भने हजुरले भने जस्तै गर्छु नि डाक्टर साहब मैले भने जस्तो गर्नुहोस् तपाईँको रोग छ धन्यवाद म हजुरले भने जस्तै गर्छु ल आउँसियाएर बस्नुहोस् लानुहोस् यहाँ आएर बस्नुहोस् होइन त मैले भने जस्तो गर्नुहोस् तपाईँ ठिक हुन्छ होइन कि मैले भने जस्तो गर्नु तपाईँलाई ठिक हुन्छ म औषध लेखिदिन्छु त्यो खानु अनि ठिक हुन्छ भने के म औषधि लेखिदिन्छु त्यो खानु चाहिँ अनि ठिक हुन्छ भने के कस्तो खालको मान्छे कस्तो खालको मान्छे हो ए भगवान् म त बोलाइसकेँ तपाईँले रोग निको पार्नु के गर्ने होला तपाईँहरू भनिदिनु के भएको यो मान्छे के गर्ने होला कस्तो कुरा नमिले के तपाईँ के गर्नुहोस् कसरी सम्झाउ होला मैले कसरी सम्झाउने होला कसरी सम्झाउने यो मान्छेलाई जे गर्दा पनि हुँदैन यो मान्छेलाई जे गर्दा पनि हुँदैन बेहोस भएको हुन्छ म बेहोस भएपछि यो पनि बेहोस होस् कुरै खतम म बेहोस भएपछि यो पनि बेहोस हुन्छ कुरै खतम म त साँच्चै नै बेहोस भइदिन्छु ठिक्क पऱ्यो माइक आएर के गर्ने म त साँच्चै बेहोस हुन्छ अब म ल साँच्चै ठोकेर बेहोस भयो क्या हो मान्छे बौला आउँछ भने यो अस्पतालमा पनि ए बिरामी लाउन साँच्चै बिरामी भयो अब के गर्ने होला अब यो मान्छेलाई के गर्ने अस्पतालमै बर्बाद हुन्छ के गर्ने होला ए बिरामी बा जे गर्दा नि हुँदैन के गर्ने होला ए कुकुरनीको पोइ कुकुरनीको पोइ ए होइन तपाईँले के नाटक गरे कहिले पाठेको क्यान्सर भयो भन्नुहुन्छ कहिले पाठेको दुख्यो भन्नुहुन्छ कहिले ब्रेस्ट दुख्यो भन्नुहुन्छ मैले भनेको गर्दा निको हुन्छ भने जे मैले त्यति गर्नुहुन्छ के नाटक गर्नुभयो यो नाटक होइन रहेछ अनि के हो त यो वास्तविकता हो यो ब्रेस्ट दुख्या पनि हो पाठे घर क्यान्सर पनि भएको हो यो सबै सही हो तर मेरो होइन डाक्टर साहब अनि कसको त नेपाल आमाको नेपाल आमा हो डाक्टर साहब नेपाल आमाले हामीलाई जन्माउनु भयो हुर्काउनु भयो बोलाउनु भयो नेपाल आमाकै काखमा खेलेर हामी हुर्क्यौँ बढ्यौँ तर नेपाल आमालाई हामीले के दियौँ हामी कहिले कुर्सीको लागि खिचातानी गर्छौँ कहिले म ठुलो जात भनेर चाहिँ खिचातानी गर्छौँ कहिले म तराईको त हिमालको भनेर खिचातानी गर्छौँ कहिले भ्रष्टाचार गर्छौँ कहिले शान्तिको बलात्कार गर्न पछि पर्दैनौँ विकासको हत्या गर्न पछि पर्दैनौँ शहीदको रगतको होली खेल्न पछि पर्दैनौँ हामीसँगै बामे सरेका देशहरू समुद्र मुनि सहर खडा गरिसके चन्द्रमामा बस्ती बसालिसके अहिलेसम्म हामीले पत्ता लगाएको के थाहा छ डाक्टर साहब हामीले चर्पीमा दिशा पिसाब गर्नुहुन्न चर्पीबाट निस्केपछि साबुन पानीले हात धुनुपर्छ यति हो पत्ता लगाएको हामी यति पछि परेका छौँ जसको कारणले गर्दाखेरि आमा चिन्तित हुनुहुन्छ डाक्टर साहब आमा बिरामी हुनुहुन्छ डाक्टर साहब आमालाई बचाउनु असली सन्तान तपाईँ मात्र होइन यहाँ उपस्थित सम्पूर्ण दर्शकहरू नेपाल आमाका असली सन्तान हुनुहुन्छ हो कि होइन त्यसैले नेपाल आमालाई बचाउन तपाईँ हामी सबैले आउनुपर्छ उहाँले पनि हामीलाई साथ दिन्छ हो कि होइन भन्नुहोस् न त्यसैले रुनु पर्दैन नेपाल आमालाई बचाउन
हामी साथ सबै एक भएर लाग्छौँ। नेपाल आमालाई बजाउन यस्तो गीत गाएर उठ्छ मान्छेले हो, त्यत्रो दुईटा गीत दिएको मैले। ठिकै छ, जे होस्, कहिले काहीँ मिस्टेक हुनसक्छ। हामीले एउटा राष्ट्रिय गीत दिएको थिएँ, भाइले मिस्टेक गर्नुभयो। ब्लास्ट हुने मलाई बजाएर जवानी नाचेर नेपाल आमा बजाउने नि हो, किन भन्नुहोस् त? यो कर्णदासको गीत थियो, आमा भन्दै रुन पाऊ। त्यसपछि मलाई आमा भन्दै रुन पाऊ, बिराउ भन्दै रुन पाऊ, बिराउ एक मुठी। धन्यवाद हजुर। जानी नजानी कहिले काहीँ मिस्टेक हुन्छ, अहिलेको त्यो मिस्टेक भयो, माफ पाऊ। भाइको तर्फबाट हामी सबैले हामीले माफ माग्यो है त। धन्यवाद सबै आयोजक, इन्टायर टिम, उद्योग वाणिज्य सङ्घका, हाम्रो दिपक भाइ, हाम्रो पत्रकार आरके शीतल दाई भाइ, अनि यहाँ उपस्थित सम्पूर्ण दर्शकहरूसँग दुई हात जोडेर नमस्कार गर्दै बिदा माग्छु। नमस्कार। नमस्कार हजुर। यहाँ मेरो एकजना साथी प्रवीण बुढाथोकीज्यूलाई पनि खोजिरहेको छु। उहाँको आमा बिरामी हुनुहुन्छ। उहाँको आमा हाम्रो आमा उहाँको आमा, उहाँको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै हामी बिदा हुन्छौँ। धन्यवाद। नमस्कार हजुर। नमस्कार। धन्यवाद हजुर। नमस्कार हजुरलाई। धन्यवाद सर। नमस्कार हजुर। धेरै धेरै धन्यवाद। एकचोटि तपाईँहरूलाई यो हास्य प्रदर्शनले मन छोयो भने जोरदार ताली बज्न पर्छ हजुर। धेरै धेरै धन्यवाद। लोकप्रिय कलाकार, वरिष्ठ हास्य कलाकार सुरवीर पण्डित दारीबा र चम्सुरी पल्पसा डङ्गोललाई धेरै धेरै धन्यवाद। हामी मायाको चिनो दिएर हाम्रो हास्य कलाकारलाई विदाई गर्दैछौँ। यसै गरेर मायाको चिनो लिदिनको लागि अर्को चर्चित हास्य कलाकार दिदी चम्सुरी पल्पसा डङ्गललाई अगाडि आमन्त्रण गर्न चाहन्छु म मायाको चिनोको लागि। धेरै धेरै धन्यवाद सम्पूर्ण आयोजक टिमलाई र हास्य कलाकारज्यूहरूलाई। र म एउटा आसन गर्नलाई जोड्दैछु। महतवा महासङ्घ साबिक त्रिपुराका अध्यक्ष जगत चौधरीज्यूलाई म आसन गर्नलाई आग्रह गर्न चाहन्छु। जगत चौधरीज्यूलाई